Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वभर दैनिक 1,00,000 भन्दा बढीको संख्यामा कोरोना भाइरसका संक्रमित बढिरहेको छ। गत 24 घण्टामा 1,00,000 भन्दा संक्रमित बढी फेला परेका छन्। विश्वभर 51,89,000 संक्रमित पुगेका छन्। मृतक संख्या 3,34,000 पुगेको छ। अमेरिकामा मात्र 16,20,000 संक्रमित पुगेका छन्। त्यहाँ 96,000 मृत्यु भएको छ। रुस र ब्राजिलमा संक्रमित संख्या 3,00,000 नागेको छ। स्पेनमा 2,80,000, बेलायतमा 2,50,000, इटालीमा 2,28,000, फ्रान्समा 1,81,000 पुगेको छ। त्यस्तै गरी नेपालमा अहिलेसम्म 457 संक्रमित पुगेका छन्, जसमध्येमा 3 जनाको संक्रमणबाट मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्। शक्तिशाली अम्फुन आँधीका कारण भारत र बङ्गलादेशमा गरी अहिलेसम्म 84 जनाको मृत्यु भएको छ। आँधीले घर लगायतका सयौँ भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने बाली नाली र रुख बोट बिरुवा सखा भएका छन्। विद्युत, पानी, सञ्चार लगायतका सेवाहरू पनि अवरुद्ध भएको अधिकारीले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले 1 करोड मानिस आँधीबाट प्रभावित भएको र 5,00,000 मानिसले घर गुमाएको जनाएको छ। घटनामा परेकाहरूको खोजी तथा उद्धार जारी रहेकाले मृत्यु भएकाको संख्या अझ बढ्न सक्ने पनि राष्ट्रसङ्घको अनुमान छ। अधिकारीले दिएको जानकारी अनुसार भारतको पश्चिम बङ्गाल प्रदेशमा मात्रै 72 जनाको मृत्यु भएको छ। तीमध्ये पनि 14 जनाको प्रदेश राजधानी कलकत्तामा मात्र मृत्यु भएको मुख्यमन्त्री ममता मनर्जीले जानकारी दिएकी छन्। उनले भनिन्, यति ठुलो र विनाशकारी आँधी मैले अहिलेसम्म देखेकी थिइनँ। यस्तै आँधीका कारण बङ्गलादेशमा 12 जनाको मृत्यु भएको छ, अधिकारीले जानकारी दिएका छन्। मौसम पूर्वानुमान राम्रो भएकाले लाखौँ मानिसलाई उद्धार गर्न सफल भएको उनीहरूको भनाइरहेको छ। बङ्गलादेशमा 24,00,000 मानिसलाई विभिन्न शिविरमा राखिएको छ। भारतमा 6,50,000 मानिसलाई स्थानान्तरण गरिएको छ। आँधीका कारण कम्तीमा 1 करोड मानिस विद्युत सेवाबाट वञ्चित बनेको बङ्गलादेशका ग्रामीण विद्युतीय बोर्डका प्रमुख मोइन उद्दिनले जानकारी दिए। आँधीका कारण अनगिन्ती विद्युत पोल ढलेका छन्, ट्रान्सफर्मरमाथि क्षति पुगेको छ, त्यसै गरी असीमित रूप ढलेका छन्। उनले भने, सडकमा समेत क्षति पुगेको र अन्य संरचनाले सडक छेकिएकाले सवारी साधनहरू सञ्चालन हुन नसक्ने अवस्थामा छन्। कोरोना भाइरसको त्रासबीच विनाशकारी आँधी आएपछि यस क्षेत्रमा नागरिक दोहोरो मारमा परेका छन्। नेपाली सेनाले तारचुलाको घाँटी बगर इलाका नजिक एक सेक्सन प्लस फौज तैनात गरेको छ। महाकाली करिडोर दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरीतर्फ रहेको 87 किमी सडक खण्ड सेना मार्फत निर्माण गराउने सरकारले निर्णय गरेको थियो। मन्त्री परिषदको गत वैशाख 14 निर्णय अनुसार सो सडक खण्ड अन्तर्गत ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित घाँटी बगर इलाकामा करिब 2 मिटर चौडाइको 450 मिटर गोरेटो र घोरेटो बाटो निर्माणका लागि त्यहाँ सुरक्षा फौज तैनात सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको हो। बाटो निर्माण कार्यका लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीका लागि नफ्रेजको फौज उपकरण एवं अन्य सामग्री सहितको टोली भने त्यहाँ गएको छ। केन्द्र भारतको सीमा नाका समेत पर्ने दार्चुलाको ब्यास गापा 1 पर्ने छाङरुङ र तिङ्कर गाउँमा करिब 182 घर परिवारको करिब 1,200 जना स्थानीयलाई सदरमुकाम खलङ्गा आवत जावतमा बाटो नभएका कारण अप्ठ्यारो हुँदै आएको छ। स्थानीय मौरी भिरमा ठुलो चट्ट्यान र घाँटी बगरमा पहिरो समेत गएकाले आवत जावत गर्न समस्या उत्पन्न भएको थियो। स्थानीय बासिन्दाले हालसम्म भारततर्फ रहेको बाटो प्रयोग गर्दै आएका थिए। घाँटी बगर र मौरी भिर इलाकामा पर्ने 450 मिटर सडक खण्ड अविलम्ब सञ्चालन गर्न जिल्ला सुरक्षा समितिबाट निर्णय भएको थियो। सडक खण्ड सञ्चालन भए पश्चात स्थानीय बासिन्दा नेपालकै भूमि प्रयोग गरी आवाज जवत गर्न सक्नेछन्।
घरायसी विवादमा दुई छोरा मिलेर बुबाको हत्या गरेको खुलेको छ। विराटनगर महानगरपालिका 14 झटियाईका 69 वर्षका सीताराम चौहानलाई उनकै जेठा छोरा रोहित चौहान र माइला नागेन्द्र चौहानले कोदालोले हिर्काएर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। मोरङ जिल्ला प्रहरी प्रमुख एसपी विश्व अधिकारीका अनुसार शनिबार राति 8:30 बजे मदिरा खाएर घर पुगेका छोराहरूले हिर्काएर सीतारामको हत्या गरेका हुन्। बुधबार सीतारामकी माइली बुहारी जनैम खातुन श्रीमान नागेन्द्रलाई लिएर ससुरा हराएको भन्दै खोजी गरिदिन इलाका प्रहरी कार्यालय रानी पुगिन्। उनले आफ्ना श्रीमानले बुवालाई मारिदिए भनेको र घरमा खाटमुनि खाल्टो खनेको जस्तो देखेको प्रहरीलाई बताएकी थिइन्। त्यसपछि सीतारामको घर पुगेको प्रहरीले खाल्टो उत्खनन गर्दा शव फेला पारेको थियो। शव भेटिएको 24 घन्टा नबित्दै सीतारामका दुवै छोरालाई पक्राउ गरेको एसपी अधिकारीले जानकारी दिए। दुवैजनाले पैसाको विषयमा विवाद हुँदा मदिराको नशामा हत्या गरेको स्वीकार गरेका प्रहरीले बताएको छ। प्रहरीका अनुसार सीताराम चौहानका तीनमध्ये कान्छा छोरा सम्पर्कमा छैनन्। जेठा र माइला छोरा मजदुरी गर्दै आएका थिए। विवाहित माइला छोरा छुट्टिएर बसेका छन् भने जेठा छोरा रोहित बाबुसँगै बस्दै आएका छन्। शनिबार नागेन्द्र र रोहितले काम गरेको ठाउँबाट पैसा पाएका थिए। कामबाट पाएको पैसाले उनीहरूले मादक पदार्थ सेवन गरे र केही कपडा किने। त्यसपछि दुवै दाजुभाइ मूल घरमा गए। घरमा सीतारामले छोराहरूसँग पैसा मागेपछि विवाद सुरु भएको थियो। विवादका क्रममा सीतारामले जेठो छोरा रोहितलाई खाटबाट लडाइदिए थिए। खाटबाट लडाएको रिसमा रोहितले टाउकोमा कोदालो प्रहार गरेको प्रहरीले बताएको छ। रोहितपछि नागेन्द्रले पनि कोदालो प्रहार गरेका कारण उनको घटनास्थलमै मृत्यु भएको प्रहरीको दावी छ। राति करिब 8 बजे हत्यापछि जेठा छोरा घरको बरन्डामा सुते भने माइला छोरा आफ्नो डेरामा गएका थिए। आइतबार बिहान पुनः दाजु भाइ भेला भएर शव गाडेका थिए। शव गाडेपछि दाजुभाइले फेरि सँगै बसेर मदिरा खाएको अधिकारीले बताए। योजनाबद्ध रूपमा भएको हत्या होइन। प्रहरी उपरेक्षक अधिकारीले भने मदिराको नशामा आवेगमा हत्या भएको देखिन्छ। मदिरा सेवनपछि डेरा पुगेका नागेन्द्रले श्रीमतीले आफूले बुबाको हत्या गरेको बताएका थिए। प्रहरी उपरेक्षक अधिकारीका अनुसार सीताराम माइला छोराकोमा नियमित पैसा माग्न आउँथे तर 4 दिन नआएपछि माइली बुहारीले फोन गरेकी थिइन्। फोन अप देखिएपछि घर पुगेर हेर्दा भुइँ खोस्रिएको र केही कपडामा रगत देखिएपछि श्रीमानलाई लिएर प्रहरी कार्यालय पुगेको जनाइएको छ। एकै दिन विश्वभरमा 106,000 मानिस कोरोना भाइरस कोभिड-19 संक्रमित भएका छन्। यो एकै दिन भेटिएको अहिलेसम्मको उच्च संख्या हो। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस अधानम घेब्रेयेसुसले बुधबार अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित फेला परेको जनाएका छन्। नयाँ संक्रमित मध्ये 2/3 संक्रमित अमेरिका, रुस, ब्राजिल र भारतका रहेका छन्। WHOले बुधबार अहिले नै कोरोना भाइरस अन्त्य हुने दिशातर्फ अघि बढिरहेको छ भनेर नबुझ्न पनि सुझाव दिएको छ। जेनेभामा बोल्दै ग्रेडेसुएलले विकसित मुलुक कोरोना भाइरस नियन्त्रणमा आएसँगै लकडाउन खुकुलो पार्ने दिशामा अघि बढिरहेको अवस्थामा गरिब मुलुकमा यो महामारी तीव्र गतिमा फैलिन सुरु गरेको बताएका छन्। उनले अझै पनि लामो यात्रा तय गर्न बाँकी रहेको बताउँदै निम्न र मध्यम आय भएका मुलुकमा यो भाइरसको महामारी फैलिनु चिन्ताको विषय रहेको बताएका छन्। अहिले दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएको छ। विश्वका धेरै मुलुकहरू कोरोना भाइरसको संक्रमण रोक्न नयाँ तरिका प्रयोग गर्ने विषयमा छलफल गरिरहेको अवस्थामा यस किसिमको समाचार सार्वजनिक भएको हो। यसैबीच नेपालमा आज थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। झापामा 800 थप 9 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कचना कवल गाउँपालिकाको लक्ष्मी प्रसाद देवकोटा माविको क्वारेन्टाइनमा रहेका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू 17, 18, 18, 20, 23, 52 र 55 वर्षका रहेका छन्। यसै गरी रूपन्देहीका 27 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 453 पुगेको छ। संक्रमित मध्ये 383 जना पुरुष